हेलो साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ वान प्लस नट सीको बारेमा। यो फोन चाहिँ ग्लोबली 10 तारिकमा लन्च हुँदैछ र हामीले यो फोनलाई नेपालमा पनि एक्सपेक्ट गर्न सक्छौँ किनकि नट सिरिजको सबै फोनहरू योभन्दा अगाडि नेपालमा पनि आइरहेको छ। र आज चाहिँ हामी यही वान प्लस नट सी 5G तपाईँले के एक्सेप्ट हुन्छ र यो फोनलाई नेपालमा कति प्राइससम्म एक्सपेक्ट गर्न सक्नुहुन्छ सबै हुनुहुन्छ, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अनि भिडियो सुरु गर्नुभन्दा अगाडि यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला किनकि च्यानलमा यस्तै इन्ट्रेस्टिङ भिडियोहरू अपलोड भइरहेको छ। अनि भिडियो मन परेमा लाइक पनि गर्न नभुल्नुहोला भन्दै अब भने कति पनि ढिला नगरिकन भिडियो सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला डिस्प्लेको बारेमा कुरा गर्छ, यो फोन तपाईँले 6.4 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले देख्न जानुहुँदैछ। 90 हर्जको रिफ्रेस रेट पनि रहेको छ डिस्प्लेमा। अनि पछाडितिर चाहिँ तपाईँहरूले प्लास्टिक ब्याग देख्न जानुहुँदैछ। अनि यसपालि फ्रेम पनि तपाईँको मेटलको रहने छैन, प्लास्टिककै रहनेछ भनेको छ वान प्लसले। यहाँनिर चाहिँ डिस्प्ले चाहिँ राम्रै दिएको छ, यहाँनिर मेटलको फ्रेम भएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि प्रोसेसरको बारेमा कुरा चाहिँ तपाईँले क्वालकमको 750G प्रोसेसर देख्न जानुहुँदैछ यो फोनमा। अनि प्रोसेसर 8 nm फेब्रिकको साथ बनेको हुनाले तपाईँको ब्याट्री इफिसियन्ट पनि प्रोसेसर रहेको छ। अनि यसमा चाहिँ तपाईँको Adreno 619 सबै गेमिङ ग्राफिक्सको सपोर्ट रहेको हुनाले प्रोसेसर पावरफुल पनि रहेको छ है। तपाईँले यहाँनिर राम्रै प्रोसेसर पाउनु भएको छ। त्यसै गरी यो फोनमा चाहिँ तपाईँहरूले LPDDR5X RAM अनि UFS 2.1 स्टोरेज टाइप देख्न जानुहुँदैछ। यहाँनिर चाहिँ UFS 2.2 स्टोरेज टाइप भएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अनि यो फोन चाहिँ 2 भेरिएन्टमा लन्च हुँदैछ, 4GB 64GB अनि 8GB 128GBको भेरिएन्ट पनि पाउनुहुन्छ तपाईँहरूले। त्यसै गरी प्राइसिङलाई हेर्दा चाहिँ यो फोन इन्डियामा तपाईँहरूले 20-25 हजारसम्म देख्न जानुहुँदैछ। अनि नेपालमा वान प्लसको प्राइसिङलाई हेर्दा चाहिँ तपाईँहरूले यो फोनको प्राइस एभव 40,000 नै एक्सपेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर एभव 40 भयो भने अलिकति ओभर प्राइस हुन जान्छ फोन, तपाईँहरूले बिलो 40 पाउनु भयो भने तपाईँले राम्रै प्राइसिङमा राम्रै फोन देख्न जानुहुँदैछ। अझ यसको एक्सपेक्ट सकिएको छैन। तपाईँले यसमा ट्रिपल क्यामेरा सेट पाउनुहुन्छ पछाडितिर, जहाँ तपाईँहरूले 60 MP प्राइमरी सेन्सर देख्न जानुहुँदैछ भने 8 MP अल्ट्रावाइड क्यामेरा अनि 2 MP डेप्थ क्यामेरा पनि देख्न जानुहुँदैछ। अनि फ्रन्ट साइड हेर्दा तपाईँहरूले 16 MP सेल्फी क्यामेरा देख्न जानुहुँदैछ है। साथीहरू, यस्तै छ क्यामेराको कुरा। अनि तपाईँहरूले यो फोनमा ब्याट्री ब्याकअप चाहिँ 4500 mAh ब्याट्री ब्याकअप देख्न जानुहुँदैछ, 30W फास्ट चार्ज पनि देख्न जानुहुँदैछ है। अनि अरू सेन्सरहरूको कुराहरू तपाईँले सबै सेन्सर पाउनु भएको छ, इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउनु भएको छ, फेस आइडी पाउनु भएको छ। अनि तपाईँले यसमा हेडफोन ज्याक पनि पाउनु भएको छ, केही पनि छुटाएको छैन, सबै पाउनु भएको छ। अनि आउट अफ द बक्स एन्ड्रोइड 11 सपोर्ट पनि देख्न जानुहुँदैछ फोनमा। अनि साथीहरू, हामीहरूले प्राइसिङको बारेमा त कुरा गरिसक्यो, तपाईँले एभव 40,000 नै देख्न जानुहुँदैछ वान प्लसको प्राइसिङलाई हेरेर नेपालमा। तपाईँले एभव 40,000 देख्नुभयो भने यो फोनलाई अलिकति ओभर प्राइस नै भन्न सक्नुहुन्छ। बिलो 40 आयो भने तपाईँले राम्रै प्राइसिङमा राम्रै फोन पाउनु भएको छ वान प्लसको तर्फबाट। अनि साथीहरू, तपाईँहरूलाई फोनको स्पेक्स कस्तो लाग्यो अनि तपाईँहरूलाई यसको प्राइसिङ तपाईँहरूले नेपालमा कतिसम्म भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ त्यो पनि तल कमेन्टमा कमेन्ट गर्नुहोला। साथीहरू, यत्तिकैमा चाहिँ आजको भिडियो सकिन जान्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक गर्नुहोला। अनि यदि च्यानलमा नयाँ हुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला किनकि यो च्यानलमा यस्तै इन्ट्रेस्टिङ भिडियोहरू अपलोड भइरहेको छ। फेरि अर्को भिडियो भेट्नेछौँ, त्यति दिनसम्मको लागि बाई।